यो हो आम जिन्दगी जहाँ मान्छेहरू एकदम रमाइलो गरिरहेको छ र यो हो मेन्टस जिन्दगी न्यु इयरमा पनि काम गर्नु परेको छ। ढिलाइ भए पनि ह्याप्पी न्यु इयर सबैजनालाई। यसपालिको न्यु इयर मेरो अलिकति डिफ्रेन्ट तरिकाले बितेको छ। बिहान भर्याङ चढेर बस कुर्दै बसबाट ट्रेन अनि ट्रेनबाट साइकल हुँदै म मेरो काममा पुगेको थिएँ। आज न्यु इयर भए पनि मेरो चाहिँ काम थियो र कामबाटै सुरु भयो मेरो न्यु इयर। एउटा कुरा चाहिँ भन्नै बिर्सेछु मैले, मेरो चाहिँ डिसवासिङबाट सुसी म्यानमा चाहिँ मेरो प्रमोट भएको छ। I don't give a shit. अनि त्यही भएर चाहिँ आजको न्यु इयरको मेरो वर्किङ एरिया चाहिँ यो हो। दिउँसोभरि लगभग 8-9 घन्टासम्म उठेर यो काम गर्नुपर्छ। यदि तपाईँले कुनै ठाउँमा एकदम मेहनत गरेर राम्रोसँग काम गर्नुहुन्छ भने चाहिँ मेबी हुन्छ नि तपाईँलाई त्यो काममा राम्रो हुन्छ क्या। म आफैले पनि एक्सपिरियन्स गरेँ। ब्रेकमा छन् सबैजना अहिले। यो सुसी कन्सेप्ट जापानमा 9th सेन्चुरीबाटै सुरु भएको रहेछ। त्यसैले यो सुसी बनाउँदाखेरि चाहिँ मलाई जहिले पनि त्यो 90s एकदम भिन्टेज खालको भाइब दिन्छ। खाँदा त्यस्तो खासै मलाई मिठो त लाग्दैन, तर मान्छेहरूले एकदम मिठो मानेर खान्छ। हामी यो ठाउँमा आइपुग्दाखेरि टन्नै मान्छेहरू ग्यादर भएर उनीहरू आफ्नो तरिकाले रमाइलो गर्न थालिसकेको थियो। खासै फायरवर्कहरू सुरु त भएको थिएन, किनभने अलिअलि पानी पनि परिरहेको थियो। अलिअलि होइन, अलिकति बेसी नै परिरहेको थियो। तैपनि मान्छेहरू आफ्नो तरिकाले आफ्नो हिसाबमा रमाइलो गरिरहेको थियो। मलाई पनि थाहा थिएन म ठ्याक्कै के सुट गर्छु भनेर, तर यो भिडियोमा मेरो एक्सपिरियन्स र मेमोरिजहरू छ, जुन तपाईँहरू अहिले हेरिरहनु भएको छ। र यो ठाउँमा गएको थियो म, मनिष र भाउजू। प्रायः जस्तो यस्तो इभेन्टहरूमा चाहिँ म उनीहरूसँग नै हुन्छु र मलाई एकदमै रमाइलो पनि लाग्छ, किनभने मलाई यहाँतिर खासै थाहा पनि छैन। अनि उनीहरूसँग हिँड्दाखेरि चाहिँ अलि नयाँ कुराहरू एक्सपिरियन्स गर्न पाउँछु। र सँगसँगै देशबाट बाहिर यो मेरो पहिलो न्यु इयर हो, तर नेपालमा हुँदाखेरि पनि खासै मैले सेलिब्रेट चाहिँ गर्थेन। बट स्टिल अब न्यु इयर भने त न्यु इयर हो। र मैले यो पार्टमा चाहिँ जुन पबमा बजिरहेको ओरिजिनल गीत थियो त्यसलाई चेन्ज गरेर चाहिँ मैले आफ्नो गीत हालेको छ, किनभने यति मिहिनेत गरेर एडिट गर्नुपर्छ अनि लास्टमा गएर कपिराइट पायो भने अलिकति मजा आउँदैन। त्यस कारणले चाहिँ मैले यो पार्टको गीत चाहिँ चेन्ज गरेर अर्कै राखेको छु। त्यो पनि इट साउन्ड्स बेटर। यसपालिको न्यु इयर एकदम नमजाले हाम्रो स्टार्ट भयो, किनभनेदेखि पानी पऱ्यो एक त, अनि त्यसमाथि होइन, तर ओभरअल रमाइलो त भयो। बट स्टिल जुन सोचेको, जुन एउटा हामीले सोचेर आएको थियो त्यो चाहिँ भएन। त्यही पनि ठिकै छ। अब मेबी अर्को वर्ष योभन्दा खतरा हुन्छ होला। तर त्यही वेदर अब प्रेडिक्ट गर्नु एकदम अनप्रेडिक्टेबल भएको हुनाले चाहिँ है अनप्रेडिक्टेबल भएको हुनाले चाहिँ सोचे जस्तो हुन नहुने। अनि त्यसपछि मेरो यो अहिले यो जुन यो हुरीको टोपीबाट यसो म निचार्यो भने लगभग 1 लिटर पानी निस्किन्छ होला। सो त्यति नै थियो आजको हाम्रो झन् मेरो भनौँ झन् स्पेसली न्यु इयर एक्सपिरियन्स। त्यही हो। अब भिडियो राम्रो आएछ भने हालौँला, नभए चाहिँ त्यही हो। तर ठिकै छ, मजा आयो भनौँ होइन। यस्तो पटेका पड्काएको देख्दाखेरि चाहिँ अब घर जान्छु अनि के कस्तो आएछ भिडियो छैन भन्नु भिडियो छैन होइन अहिले हेर्दा चाहिँ
life